नेपालको कुनै पनि तागतले रोक्न सक्ने छैन। मिथिल ब्याजी फिलिपलाई न्यायतीलाई छाडिनेछ, 50,000 ऋण दिने, 5,00,000 को तमजुक बनाउने, अनि पैसा पनि लिनै जाने, दिएको भन्दा दोब्बर त्योबर पैसा पनि लिइसक्ने, अनि रजिस्ट्रेसन पारेर घर जग्गा पनि लिने, यो अपराधलाई भने छुट दिन सकिन्न। सामन्ती शोषणको अवशेषलाई अन्त्य गर्न सरकार प्रतिबद्ध छ, यसलाई कुनै पनि हातमा हामी रोक्ने छैनौँ, यसलाई अन्तिम सफलतासँग पुरै छाड्नेछौँ। अध्यादेश निष्क्रिय भएको छ, त्यसैले गर्दा तपाईँहरू चिन्तित हुनुभएको होला, तर म तपाईँहरूलाई भन्न चाहन्छु, विधेयक संसदमा छ, अस्वीकार भएको होइन, त्यसकारणले विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइनेछ, कानुन बनाइ छाडिनेछ। तपाईँहरूमाथिको यो न्यायको आन्दोलनलाई कुनै पनि हालतमा पुरा नगरिकन छोडिने छैन, तपाईँहरू ढुक्क हुनुभएको हुन्छ। हामीले अध्यादेश जारी गर्नुभन्दा अगाडि नै मिटर ब्याज सम्बन्धी छानबिन गरेर पीडितलाई न्याय दिनका निम्ति आयोग बनाएका थियौँ। त्यो आयोग बनाउने सन्दर्भमा तपाईँहरू फेरि एकपटक त्यतिखेर पनि पैदल मार्च 12-13 दिन गरेर काठमाडौँ आउनु भएको थियो, र हामीले तपाईँहरूसँग नै सहमति गरेर मिटर ब्याज सम्बन्धी छानबिन आयोग बनाएका थियौँ। त्यो आयोग अध्यादेश घोषणा हुनुभन्दा अगाडि हो, अध्यादेश जारी हुनुभन्दा अगाडि हो। त्यस कारणले आयोगको काम रोकिँदैन, तपाईँहरू ढुक्क हुनुहोस्, आयोगको काम जारी रहन्छ। त्यसै गरी हरेक जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यहाँको प्रहरी प्रमुख समेत भएर सरकारी वकिलहरू पीडितका प्रतिनिधिहरू पनि रहेको एउटा सहजीकरण समिति छ, त्यो सहजीकरण समितिले अहिले पनि काम जारी राखेको छ, काम जारी राख्नेछ, त्यसमा कुनै अवरोध उत्पन्न हुन दिइने छैन। अब यो र तेस्रो कुरा, यो विधेयक जो प्रस्तुत भएको छ त्यसले अध्यादेश अन्त्य हुने दिनमा नै कानुनको रूप लिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो, तर त्यसो नभए पनि हामीले कानुन बनाउने प्रक्रियालाई जारी राख्नेछौँ, र संसदले त्यो कानुन बनाउनेछ भन्ने कुरा हामी विश्वस्त छौँ, तपाईँहरू पनि विश्वस्त हुनुभएको हुन्छ। अब अहिले तपाईँहरूले उजुरी दिनुभएको छ आयोगमा, त्यो उजुरीमाथि छानबिनको प्रक्रिया अगाडि बढिसकेको छ, त्यो 25,000 जति जो उजुरी प्राप्त भएको छ त्यसमध्ये अहिले छानबिन भएर करिब 1500 जति उजुरीमाथि छानबिन भएर पीडितलाई न्याय दिलाउने गरी पीडितको पक्षमा फैसला भइसकेको छ। कतिपय मिटर ब्याजीले कब्जा गरेको घर जमिनहरू पीडितलाई फिर्ता गरिसकिएको छ, कतिपयले अदालतद्वारा पीडितको विपक्षमा भएको फैसला भए पनि स्वेच्छाले पीडकहरू आएर मलाई अदालतले यति दिएको भए पनि पीडितलाई अन्याय भएको कारणले पीडितले भने बमोजी नै मैले पीडितलाई जग्गा जमिन वा उनीहरूलाई पैसा दिने गरी सहमति गर्ने काम पनि भएको छ। त्यसकारणले उपलब्धि भएको छ, यो उपलब्धिलाई अब नेपालको कुनै पनि तागतले रोक्न सक्ने छैन। मिटर ब्याजी फिलिपलाई न्यायतीलाई छाडिनेछ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूको प्रतिनिधि हुँ म सरकारमा छु, तपाईँले सडकबाट पीडितको पक्षमा आवाज उठाइराख्नु भएको छ, त्यस कारणले हामी फरक फरक ठाउँमा भएर मिटर ब्याजी पीडितहरूलाई न्याय दिने काम गरिराखेका छौँ। यो सामन्ती शोषणको निकृष्ट अवशेष हो मिटर ब्याजीको शोषण, त्यस कारणले यो सामन्ती शोषणको अवशेषलाई अन्त्य गर्न सरकार प्रतिबद्ध छ, यसलाई कुनै पनि हातमा हामी रोक्ने छैनौँ, यसलाई अन्तिम सफलतासँग पुरै छाड्नेछौँ। कतिपयले प्रचार गरिराखेका छन् त्यो ऋण दिनेछ, ऋण दिनेहरू पनि अन्यायमा पर्नु भएन नि भन्ने छ, हामीले भनेका र 5,00,000 ऋण दिने, 5,00,000 को तमजुक बनाउने, 50,000 ऋण दिने, 5,00,000 को तमजुक बनाउने, अनि पैसा पनि लिनै जाने, दिएको भन्दा दोब्बर त्योबर पैसा पनि लिइसक्ने, अनि रजिस्ट्रेसन पारेर घर जग्गा पनि लिने, यो अपराधलाई भने छुट दिन सकिन्न। त्यस कारणले हामीले कहिल्यै पनि ऋण दिनेको फिर्ता गर्नुपर्छ भनेका पर्दैन भनेका छैनौँ, फिर्ता गर्ने हो, ब्याजसहित फिर्ता गराउने हो,
तर त्यो भन्दा बढी गर्न दिने छैन, पीडितहरूलाई न्याय दिनेछ। त्यसकारणले जो मिटर ब्याजी साथीहरू हुनुहुन्छ, तपाईँहरूले यदि साँच्चै हाम्रो पैसा जो हामी ऋणमा लगानी गरेका छौँ त्यो त फिर्ता पाउनु पर्यो नि भन्नुभएको भने पाउनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। तर न्यायोचित ढङ्गले पाउनुहुन्छ, शोषण उत्पीडन गर्न पाउनुहुन्न, तपाईँहरूको सामा पाउनुहुन्छ, न्यायोचित ब्याज पाउनुहुन्छ। तपाईँहरूले त्यो लिइसकेको र त्योभन्दा बढी लिनु भएको भए बढी लिएको फिर्ता गर्नुपर्छ, पैसा बढी लिएर पनि जग्गा जमिन लिनु भए त्यो फिर्ता गर्नुपर्छ, यति चाहिँ तपाईँले मान्नै पर्छ दुनियाँ कुनै ताकतले भनेर। अब तपाईँहरूले बढी शोषण गर्नुभएको छ भने त्यो शोषणलाई सह्य हुँदै छैन, तर तपाईँहरूमाथि पनि अन्याय। त्यसैले मिटरबाजी पीडितमाथि न्याय प्रदान गर्ने गरी सामन्ती शोषणको यो अन्त गर्ने अभियान सफलताको बिन्दुमा पुग्नेछ। तपाईँहरूले आज यो अध्यादेश निष्क्रिय भएको कारणले, मिटर ब्याजी सम्बन्धी विधेयक पारित नभएको कारणले चिन्ताका साथ फेरि काठमाडौँमा पैदल राख्नु भएको छ र तपाईँहरूले हामी सबैलाई बल दिनुभएको छ, ऊर्जा दिनुभएको छ। तपाईँहरूको यो आगमनले, तपाईँहरूको यो खालको चाहिँ आवाजले हामी सबैलाई बल प्रदान गरेको छ, ऊर्जा प्रदान गरेको छ। मिटर ब्याजी पीडितमाथि भएको न्यायपूर्ण आन्दोलनलाई अन्तिम बिन्दुसम्म पुर्याएर सफल पार्नको निम्ति त्यसको निम्ति धन्यवाद दिन्छु। र तपाईँहरू ढुक्कसँग आफ्नो घरमा गएर फेरि यो आयोगको प्रक्रियामा जाने, सहजीकरणको सिडियो कार्यालयको प्रक्रियामा जाने काम गर्नुहोला। यहाँ विधेयक पारित गर्ने र अरू काम हामी गर्छौँ, हाम्रो जिम्मा छोडिदिनुहोस्।